नुवाकोटमा भूकम्प पछिको पुनर्निर्माणको क्षेत्रमा कार्यरत रहेका सबै सरकारी तथा गैर सरकारी संस्थाहरूले प्रदर्शनी गरेका छन्। आवास पुनर्निर्माण तथा पुनर्स्थापना समन्वय मञ्च नुवाकोट, जिल्ला आयोजना कार्य निकाय नुवाकोट र राष्ट्रिय पुनर्निर्माण प्राधिकरण जिल्ला कार्यालय नुवाकोटले नुवाकोटमा पुनर्निर्माणको क्षेत्रमा कार्यरत रहेका संस्थाहरूले गरेका कार्यहरूको विषयमा प्रदर्शनी गरेको हो। भूकम्पपछि बन्ने घरहरूको नमुना, प्राविधिक परामर्श, निर्माण भएका संरचनाको प्रकार लगायतको विषयमा प्रदर्शनीमा राखिएको थियो। आवास पुनर्निर्माण तथा पुनर्स्थापना समन्वय मञ्चको सक्रियतामा प्रदर्शनीको आयोजना गरिएको हो। प्रदर्शनी तथा अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै आवास पुनर्निर्माण तथा पुनर्स्थापना समन्वय मञ्चका जिल्ला संयोजक बद्री प्याकुरेलले प्रदर्शनी तथा अन्तर्क्रिया कार्यक्रमको उद्देश्य समन्वय मञ्चले गर्ने कार्यहरूको विषयमा जानकारी गराउनु भएको थियो। कोअर्डिनेसनको रूपमा सञ्चालन गरे त्यही समयमा, त्यसपछि युएन ह्याबिटेट फोकस्ड अन टेक्निकल कोअर्डिनेसन भएको छ, प्राविधिक रूपमा मात्र त्यसलाई गर्यो। त्यसपछि डिएफआइडी, एसडिसी र सिआरएसले यसलाई रिसोर्सहरू दिन्थ्यो त्यो पहिलो चरणमा। त्यसपछि फेज टु चाहिँ सेप्टेम्बर 2016 फेब्रुअरी 2017 तिनवटा संस्थाहरू जो पुनर्निर्माण प्राधिकरणका अहिले मुख्य अङ्ग छन्, त्यो भनेको पुनर्निर्माण प्राधिकरण, सरी भवन विकास शाखा, त्यसलाई पनि डिएलपिआइयु त्यही एमओयुडी अन्तर्गत, त्यसपछि स्थानीय सङ्घीय तथा स्थानीय विकास मन्त्रालय अन्तर्गतको सिएलपिआइयु जो चाहिँ मोफार्ड भन्छ छोटोमा, त्यसपछि अदर रिलेभेन्ट अरू चाहिँ सम्बन्धित अरू सरकारी संस्थाहरू र त्यसपछि पार्टनर संस्थाहरू, त्यसपछि डोनरहरू, त्यसपछि स्थानीय जो चाहिँ पुनर्निर्माणसँग समन्वय गरेर काम गरिरहनु भएका प्राइभेट सेक्टरहरू हुनुहुन्छ, उहाँहरूसँग बसेर हामी काम गर्छौँ। यसको जम्मा तिनवटा मुख्य काम गर्ने एरियाहरू छन्। ती तिनवटा एरिया भनेको चाहिँ टेक्निकल एसिस्टेन्स, प्राविधिक रूपमा सहयोग गर्नको लागि क्रियाकलाप भएकालाई क्वालिटीको काम गराउने, त्यो चाहिँ सकेसम्म धेरैभन्दा धेरै ठाउँमा त्यसको यो समन्वयको आधारमा, छलफलको आधारमा हामीले नियमित मिटिङ गर्छौँ महिना महिनामा पिओजहरूसँग, र त्यो चाहिँ कहाँ टेक्निकल एसिस्टेन्स कम भएको छ त्यो ठाउँमा चाहिँ हाम्रो टेक्निकल एसिस्टेन्स पुर्याउने गरी हाम्रो त्यो मुख्य एउटा क्षेत्र हो। अर्को क्षेत्र भनेको एड्रेसिङ ग्याप्स एन्ड डुप्लिकेसन भन्छ, हामी पिओजहरू नै बसेर छलफल गर्ने भएको हुनाले त्यहाँ चाहिँ कहाँ चाहिँ अपुग छ, ग्याप छ, कहाँ चाहिँ डुप्लिकेसन भनेको दोहोरो तेह्रो कहीँ मापदण्ड छ भने त्यहाँ पनि हामी काम गर्छौँ। नुवाकोट जिल्लामा भूकम्पपछि क्रियाशील रहँदै आएका सबै सङ्घ संस्थाहरूले आफ्नो कार्यक्षेत्रमा पुनर्निर्माण सम्बन्धी भइरहेका कार्यहरूको प्रदर्शनी गरेका थिए। समन्वय मञ्चले राष्ट्रिय पुनर्निर्माण प्राधिकरण जिल्ला समन्वय समितिको सचिवालयमा रहेर पुनर्निर्माण सम्बन्धी सूचना तथा तथ्यहरू सङ्कलन गर्ने गरेको छ। पुनर्निर्माण प्राधिकरणलाई सघाउने उद्देश्यले विभिन्न अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूको सहयोगमा समन्वय मञ्चलाई पुनर्निर्माणको दस्तावेजको रूपमा समेत लिइने गरेको छ। भूकम्पका कारण क्षति भएका सबै संरचनाहरूको पुनर्निर्माण गर्नको लागि एकीकृत सूचना प्रणालीको विकास गर्दै प्रदर्शनीको आयोजना गरिएको हो। जिल्लामा रहेका सबै गैर सरकारी संस्थाहरूले गरेका कामहरूको सूचनालाई एकीकृत रूपमा सुरक्षित पुनर्निर्माणमा जोड दिनका लागि पुनर्निर्माण प्रदर्शनीको बाटो अपनाइएको हो।